जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो पनि नयाँ नक्सा प्रकाशित गर्नु पर्यो भनेर, सरकार किन सुतेर बस्यो? सन् 1962 अमेरिकाले भारतलाई चीन विरुद्ध लडायो। अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम लिन लगाएको हो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसीसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008 देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो? भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद। त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बिचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन? मैले यस बारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र 6 महिनापछि कालापानी र लिफुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यान आकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर सुतिरहेको थियो? सम्मानीय सभामुख महोदय, छलफलमा भाग लिनुहुने र छलफलमा थप भाग लिन पाऊँ र हाम्रा कुराहरू राख्न पाऊँ भन्ने सबै माननीय सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ, वास्तवमा यसले सरकारलाई एउटा स्ट्रेन्थ दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति भन्ने म आग्रह गर्न चाहन्छु। सबै माननीय सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान, सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा, ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यस बिचमा। सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्ष दलका माननीय सदस्यहरूले भन्नुभएको छ सरकार कस्तो खालको सहयोग चाहन्छ। यस्तै खालको सहयोग नै हो। यहाँहरूको निरन्तर साथ रहोस्, यस्ता प्रश्नहरूमा बलियो राष्ट्रिय एकता होस्, यस्ता प्रश्नहरूलाई यो दल र त्यो दलको नभनियोस्,
म आग्रह गर्न चाहन्छु। मैले नेपाल सरकारले 2015मा चाहिँ प्रोटेस्ट गर्यो भने मैले कुनै दल विशेषको नाम लिइनँ। माननीय सदस्यले सुशील कोइरालाको नाम लिनुभयो, मेरो पनि आदरणीय दाजु र स्वर्गीय प्रधानमन्त्री। तर माननीय सदस्यले यो बिर्सिनुभयो क्यार त्यो संयुक्त सरकार थियो र त्यो संयुक्त सरकारमा परराष्ट्र मन्त्री तत्कालीन नेकपा एमालेका नेता महेन्द्रबहादुर पाण्डे पनि हुनुहुन्थ्यो। त्यसपछि यस्ता प्रश्नहरूमा धेरै संवेदनशीलता ल्याउने र राजनीतिकरण गर्ने काम गर्नु उचित हुँदैन भन्ने म ठान्दछु। यो साझा समस्या हो र साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्न सकिन्छ। यसमा मैले सत्तापक्ष प्रतिपक्ष केही हेरेको छैन। सिङ्गो देश यस मानेमा युनिफाइड छ। अघि एकजना माननीय सदस्यहरूले खेद व्यक्त गर्नुभएको नेपालको टेरिटोरी मिचियो भनेर खेद व्यक्त गर्नुभएको होला। टेरिटोरी फर्काउनका निम्ति लडिरहेको सरकारको बारेमा त पक्कै पनि उहाँले खेद व्यक्त गर्नुभएको होइन होला, नभए गलत निशानामा लाग्यो उहाँको भन्ने लाग्छ मलाई। यो 90% समाधान भयो, बाँकी समाधान भएन, यसलाई प्रतिशतमा हेर्न मिल्दैन। मुलुकको सिमाना खण्डीकरण गरेर 90% मिलेको 10% बाँकी रहेको भन्ने हुँदैन। निश्चय नै सत्य के हो भनेदेखि संयुक्त आयोगले काम गर्दै आयो 2007सम्म, 1990 को दशकदेखि, र 182 थान स्ट्रिप नक्साहरू तयार भए। तर सुस्ता र कालापानी क्षेत्र, कालापानीको गरब्याङदेखि माथि नापी नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014सम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन, किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो। सन् 2014मा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप BWG बनाएर त्यसले काम गरिरहेको छ। मित्रराष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ, त्यो टुङ्गिएको विषय हो भनेर। तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ। त्यसबारे यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन। नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ। सरकार त्यस मामलामा क्लियरै छ। लिपुलेखको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ। यसबाहेक यसमा उदासीन हुनुपर्ने, ढाकछोप हुनुपर्ने कुनै प्रश्न नै भएन। सेना फिर्ताको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ। कालापानीमा रहेको नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ। नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ। सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू 1 इन्च पनि बढी हुन, 1 इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुरालाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन। यस सम्बन्धमा एउटा नेपालको नक्साको बारेमा एकजना मन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर कमेन्ट गरिएको छ। म सम्मानीय सभामुख महोदय, म जानकारी गराउन चाहन्छु। अहिले नेपालले प्रचलनमा ल्याएको 2032 सालदेखि प्रचलनमा रहेको राजनीतिक नक्सामा चाहिँ लिपुलेख र कालापानी भूभाग समेटिएको छ। त्योभन्दा पश्चिमको भूभाग समेटिएको स्थिति छैन। त्यो वर्तमान सरकारले गरेको होइन। यो कुरा एका राख्न अथवा यस सम्बन्धी जानकारी लिनलाई पनि म आग्रह गर्न चाहन्छु। र धेरै मान्यज्यूहरूले एउटा समग्र खालि एउटा औपचारिक पत्राचार अथवा वक्तव्य या डिप्लोमेटिक नोटहरू पठाउने मात्रै नभएर समग्र संयन्त्रहरू परिचालित गरियोस्, सबै खालका उपायहरू अवलम्बन गरियोस् भन्ने जुन आग्रह गर्नुभएको छ, त्यसलाई सरकारले एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छ। यहाँहरूको यो सुझावलाई ध्यानमा राखेर हामी सबै खालका कूटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको
सार्वभौम सत्ता, राष्ट्रियता, भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय मार्फत